दुईटा मयूर लगातार त्यो मयूरको अनि यसको छोड्नु भयो होला र यो मयूरको चालक पनि पुलिस आन्दोलनमा जनताहरूलाई कहीँ भिडभाड लगेर गुडाइदिएला यस्तो खाएको मान्छे केही पर्ला प्यासेन्जरको जिम्मा लिएर हिँडेको मान्छेले चाहिँ यसरी चाहिँ लागु पदार्थ खाएर चाहिँ दिउँसो सवारी साधन चाहिँ हाँक्नु हुने हो। दर्शकहरू, तपाईँ सडकमा चालक वा यात्रुका रूपमा यात्रा गर्दै हुनुहुन्छ। सम्झनुहोस् त, तपाईँ चढेको सवारी साधनका चालक लागु पदार्थ सेवन गरेर सवारी चलाइरहेको हुन्छ। के तपाईँले कहिल्यै यस्तो परिकल्पना गर्नुभएको छ? वा तपाईँ गुडिरहेको सडकको विपरीत दिशामा वा एउटै लेनमा गुडिरहेको अर्को सवारी साधनका चालक लागु औषध प्रयोग गरेर सडकमा निस्किएका छन् भन्ने तपाईँलाई लाग्छ? पक्कै यो कुरा तपाईँ हामी सबैलाई अस्वाभाविक लाग्छ, हुँदै होइन होला भन्ने लाग्छ। तर नेपाल प्रहरीले काठमाडौँभित्रिने र बाहिरिने मुख्य नाकाहरूमा गरेको चेक जाँचमा यात्रु बोकेर गुडेका सवारी साधनका चालकहरू लागु पदार्थले लट्ठ भएकै अवस्थामा यात्रुवाहक बस हाँक्ने गरेको पाइएको छ। अझ काठमाडौँमा धेरै मात्रामा गुडिरहेका मयूर यातायातका बस नै लागु पदार्थले लट्ठ चालकले चलाउने गरेको खुलेको छ। यो मयूर यातायातको 25X4300 नम्बरको बस हो। 20 यात्रु बोकेर शुक्रबार दिउँसो धुलीखेलबाट काठमाडौँ आउँदै गरेको बसलाई नेपाल प्रहरीको लागु औषध जाँच टोलीले भक्तपुरको जगातीमा रोक्यो। सर्वप्रथम प्रहरीले चालकसँग संवाद गरे। लागु पदार्थ सेवन गरेको आशंकापछि प्रहरीले चालकलाई स्वास्थ्य परीक्षणका लागि किटमा पिसाबको नमुना सङ्कलन गरेर जाँच गरे। सो जाँचमा उनले लागु पदार्थ सेवन गरेको पुष्टि भयो। प्रहरीले सो बसका यात्रुलाई ओह्राले र अर्को बसको व्यवस्था गर्ने भन्दै मयूर कम्पनीमा सम्पर्क गरेर चालक पठाउन प्रहरीले आग्रह गरे। आफूहरूलाई बीच बाटोमा रोकेको भन्दै यात्रुहरू आक्रोशित भए। यसलाई कारवाही गर्नुपर्छ। त्यो लागु पर्छ, यत्रो पेसेन्जर, यत्रो जनता बसेका हुन्छन्, जनतालाई डुबाएर मारेर खराब काम भयो नि त। यस्तो ड्राइभर राख्नै हुँदैन, या साउलाई भनेर हुन्छ के गरेर हुन्छ। जनतालाई चाहिँ शोषित राम्रोसँग पठाउने काम गर्नु पर्यो। चेकिङ गरे त राम्रो हो, चेकिङ गरे त राम्रो, किनभने भोलि जनताहरूलाई कहीँ भिडभाड लगेर गुडाइदिएला यस्तो खाएको मान्छे केही पर्ला। अब हामी चाहिँ अब हामीलाई अर्को गाडीमा हालेर उसले पठाइदियो भने नि हामी जान्छौँ होइन। र अरू फेरि अन्यथा यस्ता नहोस् र यस्ता यस्ता ड्राइभर नपरौँ, यस्ता ड्राइभर यस्ता गाडीमा नआउँ। यत्रो चाहिँ प्यासेन्जरको जिम्मा लिएर हिँडेको मान्छेले चाहिँ यसरी चाहिँ लागु पदार्थ खाएर चाहिँ दिउँसो सवारी साधन चाहिँ हाँक्नु हुने हो। अब ब्रेथलाइजरको प्रयोग गरेर पनि यो चाहिँ अब नापजाँच गर्नुपर्ने भयो ट्राफिकहरूले। हामी सबैजना त अब जिउ झन्को सुरक्षा गरिदिनु भएको छ। यो चेकिङ नगरे भने कतै एक्सिडेन्ट पर्थ्यो, कसैलाई गएर हानिन्थ्यो होला। त्यसपछि प्रहरी लगत्तै धुलीखेलबाटै काठमाडौँ आइरहेको मयूर यातायातको 26X3006 नम्बरको अर्को बस रोकेर यात्रुलाई बसाएर काठमाडौँ पठाउने तयारी गरे। तर दुर्व्यसनी जाँच गर्न बसेका प्रहरीलाई सो बसका चालकमाथि पनि शङ्का लाग्यो। ती चालकलाई ओह्रालेर लागु पदार्थ जाँच गर्दा उनको पनि रिपोर्ट पोजिटिभ देखियो। उनी अर्किँदैन के छ।
तपाईँले अन्यथा नसोच्नु। यो बाटोमा धेरै सवारी साधनहरूले पहिला चालकहरूले चाहिँ बाह्र पचास एउटा रक्सी खाएर गाडी चलाएर भेट्यो, दुर्घटना पऱ्यो। तपाईँले हामी टक्कै टोली ल्याएर यहाँ चेक गर्दाखेरि लाग्नुहोस् चेक भएको छ, दुईवटा मयूर लगातार उत्यो मयूरको अघि यसमा चढ्नु भएको होला, र यो मयूर चालक पनि पर्छ। अनि तपाईँ यत्रो यात्रामा घुम्दै यसो मलाई टाढा जानुहोस् फेरि तपाईँहरूको सुरक्षाको लागि हामीले गरेर सुरक्षित यात्रा गरौँ गर्नुहोस् तपाईँहरू भन्ने धारणा हो। यो चालक पनि उहाँ पनि पोजिटिभ देखिनु है, त्यस कारणले तपाईँले हामी अघि बस्ने व्यवस्था गर्छौँ र तपाईँहरूको भाडा तिर्नु भएको छ त्यो पनि हामी टिका गर्ने व्यवस्था गर्छौँ है। त्यसमा अरू तपाईँहरूकै लागि गरेर अरूले नसोच्नु है। धुलीखेलबाट काठमाडौँ आउँदै गरेका मयूर यातायातका दुईवटा बसका चालकहरू लागु पदार्थ दुर्व्यसनीमा परे। त्यही बसमा रहेको सञ्चालकहरूले यो कुरा समिति र अन्य बसका चालकसम्म पुर्याए। त्यसपछि सो रुटमा मयूर यातायातको बस नै आउन छोड्यो। प्रहरी वृत्त जगातीका अनुसार शुक्रबार 25 सवारी साधनका चालकमाथि गरिएको यस्तो परीक्षणमा 4 चालकहरूले लागु पदार्थ दुर्व्यसनी गरेको स्वास्थ्य रिपोर्ट पाइएको थियो, जसमध्ये 2 चालक मयूर यातायात प्रणालीबाट सञ्चालन हुने बसका चालक थिए। जगाती वृत्तका प्रहरी निरीक्षक नवराज सापकोटाका अनुसार मयूर यातायातका चालकद्वय टिकाराम श्रेष्ठ र रमेश विकसहित अन्य 2 चालकलाई नियन्त्रणमा लिएर म्याथ थप गरी अनुसन्धान थालिएको छ। मयूर यातायात प्रालीले पनि आफ्ना चालकहरू लागु औषध सेवन गरेको कसुरमा जगातीबाट नियन्त्रणमा परेको स्वीकार गरेको छ। कम्पनीका प्रतिनिधि बाबुराम श्रेष्ठले 2 चालकहरूलाई प्रहरीले पक्राउ गरेको बताए। प्रहरीले यस्तो परीक्षण गरिरहेको छ, सवारी चलाउँदा वा कुनै पनि बेला लागु पदार्थ सेवन नगर्नु भनेर हामीले पटक पटक जानकारी गराएको हो। श्रेष्ठले सिधा कुरासँग भने तर सेवन गरेको भन्ने पाइयो। प्रहरीका अनुसार स्वास्थ्य परीक्षण रिपोर्टमा लागु पदार्थ सेवन गरेको पुष्टि भए पनि उनीहरूले के खाएका थिए भन्ने खुलेको छैन। अहिले पोजिटिभ आएको चाहिँ सर कसरी पोजिटिभ आउँछ भने त्यो नजिकबाट आयो भने